यो जति पनि कुराहरु छ यो कुराहरु तपाईले बन्धनमा राखेको छ तपाईको स्वर्गको राज्यमा तपाईलाई जानु दिदैन यो कुरा तपाई लडाई गरेर यो मुक्ति यो बन्धनबाट तपाई खुस्किनु पर्छ है पुरानो कुरालाई बिर्सेर पुरानो नयाँ जीवन जिउनु जीवन परिवर्तन गर्नु वचन पढाएको प्रार्थना गरेको जीवन जिउनु वचन 2 घण्टा प्रार्थना गर्ने 2 घण्टा परमेश्वरको वचनको खोजी गर्नु पवित्र आत्माको मन्दिरलाई हाम्रो शरीरलाई पवित्र राख्नु कहिले पनि दूषित नबनाउनु है परमेश्वरलाई भन्दा संसारको कुरामा होइन है परमेश्वरको वचनमा परमेश्वर तर्फ हाम्रो पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनु जीवन परिवर्तन र आत्मिक लडाईको नीति तयारी हुनु हालेलुया जीवन परिवर्तन र अनि मात्र तपाईको जीवनमा आशिष आउँछ तपाईको पैसा उठेको छैन उठ्छ तपाईले बच्चा कोही कति जना हाम्रो दिदीबहिनी दाजुभाइहरुले सन्तान निसन्तान हुन्छ तपाईले सन्तान पाउनु भएको छैन तपाईले सन्तान पाउनु हुन्छ है जब तपाई परमेश्वरको अभिषेक तपाईको जीवनमा आउँछ अनि तपाई जति कति जना व्यापारमा घाटा हुनुहुन्छ तपाईको आफ्नो जीवन परिवर्तन गर्नुस् अटोमेटिकली तपाईको जीवनमा आशिष आउँछ तपाईको छोराछोरीले तपाईको छोराछोरीको जीवन बिग्रेर नाश भएको छ तपाईले प्रभुलाई तपाईले आफ्नो जीवन परिवर्तन गर्नुस् परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुस् परमेश्वरलाई उच्च स्थान दिनुस् तपाईको जीवनमा आशिष आउँछ तपाईले कता कता मेरो जीवन परमेश्वरको कारणले म आशिष आएन भनेर हामी परमेश्वरसँग हामी रुष्ट हुन्छौं भने देखि हाम्रो जीवन खतरामा छ हाम्रो जीवन कहिले पनि हाम्रो जीवनमा आशिष हुँदैन त्यो चाहिँ घमण्डले बाँध्नु हो तपाईलाई एउटा कुरा थाहा छ कोइनले के गरे थाहा छ तपाईलाई जब हाबिलले तपाईले उत्पत्तिको पुस्तकमा पढिसक्नु भएको छ हाबिलले जब परमेश्वरलाई जुन भेटी बलिदान चढाए हाबिलको के गरे परमेश्वरले ग्रहण गर्नुभयो कसको ग्रहण गरेन कोइनको ग्रहण कोइन के भयो रिसाए कोइनले रिसाए अनि परमेश्वरले कोइनलाई भन्नुभयो कोइन त किन रिसाएको तेरो भाइ खोइ ए म मेरो भाइको म गोठालो हो र परमेश्वरसँग चित्त दुखायो परमेश्वरसँग बैर राख्यो दुश्मनी राख्यो अनि के भन्यो कोइनले गएर आफ्नो भाइलाई के भन्यो मार्यो त्यहीदेखि नै मान्छेको जीवनमा मृत्यु एउटा लडाई दुश्मनी त्यहीदेखि सुरु भयो अनि के हुनु पर्यो कोइन चाहिँ सारा संसारबाट एउटा डुल्लुवा भएर सबैले डुल्लुवा भएर हिँड्नु पर्ने भयो हो आज हामीले परमेश्वरलाई यही परमेश्वरमा विश्वास गरे पनि के हुँदो रहेछ र त परमेश्वरलाई प्रार्थना गरे पनि के हुँदो रहेछ त नगरे नि भइहाल्छ नि क्षमा माग किन क्षमा माग नमागे नि भइहाल्छ नि यदि हाम्रो जीवनमा त्यो छ भनेदेखि म 100% 100% नै भन्न चाहन्छु तपाईँको जीवनमा कहिले आशिष आउँदैन किनकि त्यो चाहिँ परमेश्वरसँग दुश्मनी राख्नु परमेश्वरलाई उच्च स्थान दिन नसक्नु हालेलुया आज यो बन्धनबाट हामीलाई छुटकारा हुनको लागि हामीले आत्मिक लडाई लड्नै पर्छ आत्मिक हात हतियार हामीले धारण गर्नै पर्छ हालेलुया अनि मात्र हामी मुक्त हुनेछौँ है यो लडाई हामी सबैले लड्नु पर्छ है अघि भने जस्तै तर यसुले तिनीहरूलाई भन्नुभयो यो मत्ती 4:4 है लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ है हामीलाई खानु लडाई गर्ने सेनाहरूलाई छ नि तपाईँले खाना दिनु भएन भने के हुन्छ खानु पाएन भने के हुन्छ लडाई गर्न सक्छ हो परमेश्वरको वचनमा स्पष्ट लेखिएको त्यो कुरा त्यही हो मत्ती 4:4 तिमीहरू है रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले है तपाईँहरू चाहिँ शक्तिशाली हुनुपर्छ जिउनुपर्छ परमेश्वरसँग अनन्त जीवन तपाईँले जिउनुपर्छ भनेर यहाँनिर वचनमा लेखिएको छ है परमेश्वरको वचन तर अलिक अलिक मिठो मिठो चिज मैले राख्नु खोजेको अब है परमेश्वरको वचन अलिक भएन आत्मिक युद्धको अब सक्नु लाग्यो धेरै छैन अब आत्मिक युद्धको निम्ति हात हतियारहरू है हामीले ग्रहण गर्नुपर्ने किनभने परमेश्वरको वचन यहाँ माथि हिब्रू 4:12 किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ कुनै क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार गन्धबाट दिल्याउँछ यसले प्राण र आत्मालाई त्यसका जोनी जोनी र हाडको गुनीसम्म भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचारहरू इच्छाहरू जाँच्न सक्ने हुन्छ हालेलुया परमेश्वरको वचन है त्यो चाहिँ हाम्रो हामी अघि एफिसीको
Hallelujah.
मलाई पुकार र म तलाई जवाफ दिनेछु र तैले नजानेको गहिरा र गुप्त कुरा म तलाई बताउनेछु हालेलुया परमेश्वरले तपाईँलाई ख्यालख्याल गरेको कुनै कुरा होइन प्रार्थना गर्नुपर्छ सबैभन्दा पहिले नै प्रभु मलाई यहाँ खुट्टा दुखेको छ चङ्गाइ दिनुहोस् त यसुको नाममा यसुको नाम यसुको नाम प्रभु मलाई यहाँ ठाडोमा सोल हालिरहेको छ यसुको नाममा भन्ने होइन पहिले सुरुमा आएर के भन्ने प्रभु तपाईँको त्यो वचनको गहिराइ बुझ्ने मलाई आत्मा दिनुहोस् तपाईँको पवित्र आत्माको शक्तिले मलाई मैले पढेको सबै वचनबाट मलाई त्यो बुझ्न सक्ने त्यो रेमा वचनको त्यो शक्ति मलाई दिनुहोस् भनेर प्रार्थना गर्नु है तपाईँले हामीले हेरेको छौँ नि होइन मतीको पुस्तकमा हामी हेरेको छौँ है सबै चिन्ती चित्ता फिक्री चाहिँ के गर परमेश्वरलाई दियो है है सबैभन्दा पहिले तिमीले चाहिँ के गर सबै थोक तिमीलाई दिनेछ तिमीले चाहिँ पहिले के गर धार्मिकताको खोजी गर हालले सबै थोक तिमीलाई दिनेछ खोजेको कुरा दिनेछ तर पहिले चाहिँ के गर त धार्मिकताको खोजी गर हो के भनेको त्यो भनेको चाहिँ है हामीले माग्दाखेरि तपाईँले जति पनि पैसा माग्यो पैसा माग्नु भनेको होइन है चङ्गाइ माग्नु चङ्गाइ माग्नु भनेको होइन जब तपाईँको छ नि परमेश्वरको वचन बुझ्न सक्ने शक्ति तपाईँको जीवनमा आउँछ नि त्यो तपाईँको रोग आफै हटेर जान्छ क्यान्सर आफै हटेर जान्छ टिभी आफै हटेर जान्छ तपाईँको गरिबी सधैँ हटेर जान्छ तपाईँको चिन्ता फिक्री तपाईँको माइग्रेन टाउको दुख्ने हुन्छ नि है आलस्य आउने एकदमै कहिले शान्ति नहुने घर परिवारमा जहिले पनि किचिक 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 भइरहने हुन्छ नि सबैबाट छुटका हालेलुया तर परमेश्वरको वचनको गहिराई मलाई तपाईँले प्रार्थना गर्नै पर्छ जब तपाईँले वचन पढ्नुहुन्छ नि वचन पढ्नुभन्दा पहिला एरमे 33 को तिमीलाई तपाईँले सम्झिनै पर्छ मलाई त्यो गहिरो कुरालाई खोलिदिनुहोस् भन्ने बाइबल पढ्ने प्रभु मलाई खोलिदिनुहोस् भन्ने बाइबल पढ्ने प्रार्थना गर्ने है अनि त्यसपछि परमेश्वरले बिस्तारै बिस्तारै तपाईँलाई खोलिदिनु मैले अघि भने जस्तै है लोगोस वचन चाहिँ हामी सबैले पढ्न सक्छ तर रेमा चाहिँ परमेश्वरसँग सम्बन्धबाट मात्रै तपाईँले परमेश्वरको वचनको शक्तिले बुझ्न सक्नुहुन्छ हालेलुया जब हामी परमेश्वरको नजिक जाँदैनौँ उहाँसँग हामी उपवास गर्दै बस्दैनौँ प्रार्थना गर्दैनौँ अनि त्यसपछि हामी वचन पढ्दैनौँ समय दिँदैनौँ भनेदेखि हामीसँग रेमा वर्ड चाहिँ आउँदैन परमेश्वरको प्रकाश चाहिँ हामीलाई आउँदैन त्यसै कारण मैले भने अघि एर्मिया 33 को तिनलाई तपाईँले सिटिक्क ल्याएर आफ्नो गोजीमा राख्नुहोस् अनि तपाईँ बाइबल पढ्न सुरु गर्नुहोस् अनि तपाईँहरू कतिजनालाई मलाई त बाइबल पढ्न आउँदैन क्या अरे हो गर्दै हिँड्ने त तपाईँलाई पनि छोड्नुहुन्न नि सैतानले त फेरि तपाईँले के गर्नु पर्यो अहिले त विभिन्न अत्याधुनिक जमाना छ मोबाइलमा तपाईँको के हुन्छ मोबाइलमा एप्सहरू छ त्यो डाउनलोड गर्नु लानुहोस् जान्ने मान्छेलाई मलाई आज उत्पत्तिको 1 अध्याय सुन्न दिनुहोस् मलाई आज उत्पत्तिको 2 अध्याय सुनाउनुहोस् मलाई मतीको 1 अध्याय मलाई लु लगाइदेऊ त बाबु भनेर तपाईँले भन्दैखेरि जसले पनि लगाइदिन्छ हालेलुया र त्यसै कारणले तपाईँ जति पढ्न सक्नुहुन्छ तपाईँले सुनेर त्यो वचन आफ्नो हृदयमा राखेर तपाईँले त्यो आफ्नो जीवनमा तपाईँले लागू गर्न सक्नुहुनेछ र तपाईँले परमेश्वरको शक्ति तपाईँले त्यो हात हतियारहरू तपाईँले पनि धारणा गर्न सक्नुहुनेछ हामी हालेलुया तयारी छ ल सबैले भन हामी सबैजनाले परमेश्वरको वचन दिनमा 1 घन्टा पढ्नेछौँ साँच्चै हो जब हामी हाम्रो वचन अब हामी जाने बेला भयो जाने बेला कहाँ जाने बेला भयो घर जाने बेला भने हो परमेश्वरको वचन सिद्धिने बेला भयो है मेरो प्रजा होसे 4:6 के लेखेको छ मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन् तिनीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिनीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेको हुनाले म तिमीहरूका छोराछोरीलाई व्यवस्था गर्नेछु हालेलुया
मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि नष्ट भइरहेको छ होसे चारको छ होसे चारको छ है हामी जब परमेश्वरको वचनको त्यो गहिरो ज्ञान हाम्रो जीवनमा आउँदैछ आउँदैनौ नि अनि त्यसपछि के हुन्छ नष्ट हुन्छ हाम्रो जीवन शैतानले के गर्छ हामीलाई अघि कुकुरले मान्छेले टोकेको देख्नु भएन त्यस्तै गरी लखाटी लखाटी हामीलाई टोक्छ यदि हामीलाई परमेश्वरको वचनको ज्ञान भएन भने है परमेश्वरको वचनको ज्ञान हाम्रो जीवनमा हुनै पर्छ यदि हामी स्वर्गको राज्यमा प्रवेश गर्न हामी चाहन्छौँ भनेदेखि है परम प्रभुको है उपदेशक एकको साथमा यसरी लेखिएको छ परम प्रभुको भय नै ज्ञानको सुरु हो तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ हालेलुया परम प्रभुको भय नै ज्ञानको सुरु तपाईँ जब परमेश्वरलाई तपाईँ बाइबल पढेर वचनद्वारा तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ उहाँसँग हामी हाम्रो उहाँसँग भय राख्छौँ अनि उहाँले हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ ए तिमीले यस्तो खानु हुँदैन ए तिमीले यस्तो ठाउँमा जानु हुँदैन तिमीले प्रार्थना गर्नुपर्छ उपवास गर्नुपर्छ बाइबल तालिम गर्नुपर्छ परमेश्वर उपवास प्रार्थना गर्नुपर्छ जब तपाईँले भन्नुहुन्छ तपाईँ विजय हुँदै हुँदै जानुहुन्छ विजय त्यो चाहिँ के हो परमेश्वरसँगको भयद्वारा है अनि त्यसपछि हाम्रो जीवनमा परमेश्वरको त्यो स्वर्गसम्म हामीलाई पुर्याउने ज्ञान चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ हालेलुया अन्तमा म तपाईँलाई भन्न चाहन्छु हामीहरूले कति समयमा परमेश्वरको वचनलाई आजसम्म चाहिँ के गरिरहेका छौँ सुन्ने मात्रै गरिरहेका छौँ होला जस्तो लाग्छ मलाई है तर याकुब एकको बाइसले चाहिँ हामीले के भन्छ याकुब एकको बाइसले के भन्छ हामी सबैजनाले यो हेरेर पढ्नुहोस् त मसँगै भन्छ तर वचन पालना गर्ने हो वचन पालना गर्ने हो सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ धोका भनेको चाहिँ के हो धोका कसले दिन्छ हेर्नुहोस् त धोका कसले दिन्छ हजुर माथि के छ सिङ भएको मान्छे है सिङ भएको मान्छेले चाहिँ जहिले हामीले कहाँ लान्छ नरक नै छ भन्छ उसले चाहिँ के भन्छ हामी चाहिँ बढ्दै जाऊ पछि नहटाऊ क्रुसको झन्ड काममा लि है अघि स्वर्गतिर जाऊ भन्छ होइन के भन्छ अरे बढ्दै जाऊ पछि नहटाऊ क्रुसको झन्ड काममा लि स्वर्गतिर जाऊ भन्छ होइन यसो प्रभुले चाहिँ होइन अनि त्यसपछि शैतानले के गर्छ बढ्दै जाऊ पछि नहटाऊ क्रुसको ढण्ड कानमाथि नरकतिर जाऊ है बढ्दै बढ्दै जाऊ पछि नहटाऊ क्रुसको ढण्ड कानमाथि नरकतिर जाऊ डरलाग्दो शैतानले के गर्छ येशु प्रभुलाई वचनद्वारै परमेश्वरको वचनद्वारा नै के गरेको परीक्षा परमेश्वरको वचनमा लेखिएको छ तिमी यहाँ मन्दिरबाट हाम फाल्यो भनेदेखि तिमीलाई परमेश्वरको दूत आएर हात हातै थाम्नेछ भनेर शैतानले येशु प्रभुलाई भन्छ अनि येशु प्रभु हो भनेर हाम फाल्नु हो के गर्नुभयो त आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु कहाँ लेखिएको छ कुन पुस्तकमा लेखिएको छ प्रभु येशुले पनि त्यहाँ भन्नुभयो त त्योभन्दा अगाडि त्यो वचन कहाँ थियो त्यही तपाईँ हामीलाई पनि त्यही कुराले फसाउँछ परमेश्वरको एक ठाउँमा के भएछ थाहा छ शैतानले के भनेछ ए पास्टर तपाईँले यस प्रभुले भन्नुभएको छ मर्कुसकतिमा स्वर अध्यायमा सर्प समाते पनि के हुने छैन विष लाग्ने छैन लु पास्टर गोबर सर्पलाई समात भनेछ उसको गएर झ्याम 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 गरेर झ्याप समातेछ पारेर ठुँदै एक दिन फिज काटेर गयो है त्यस्तो किसिमको व्यवहार हामीले शैतानले त्यसै गरी उस्काउँछ है आगा नभ
सुनगानी भइहाल्छ नि त अर्को हप्तामा यो वचन अर्को हप्तामा सुनगानी भइहाल्छ नि त शैतानले अनि हामीले त्यस्तै ह परमेश्वर त के भन्छ शैतानले परमेश्वर त सर्वव्यापी हैन तिम्रो घरको कोठामा चाहिँ परमेश्वर हुनुहुन्न र यी बसेर संगति गर्ने किन चर्च जान पर्यो भन्छ हालेलुया तपाईले कुरा बुझ्नु भयो बुझ्नुहुन्छ शैतानले के भन्छ प्रभुस खानालाई चर्चमा किन जान पर्यो त्यही एउटा रोटी र अलिकति कचौराबाट दाफस खाने भने आफ्नै घरमा बनाएर खान चुप लगाएर के हुन्छ एउटै ठिक हो तपाईँ एउटै घरमा बसेर प्रभुज गर्न सक्नुहुन्छ शैतानले तपाईँले त्यसो भनिदिन्छ अनि वचन नबुझ्ने मान्छे त उही के हो उही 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 ड्याम ड्याम उयो आफै गर्ने सबै वचन प्रचार पनि है कोठामा भुङ एक ठाउँमा मैले सुनेको साँचो घटना है एकजना दाई चाहिँ मण्डलीमा आउनु भएन रे दुई हप्ता भरि तिन हप्ता भरि के गर्दो रहेछ भने पास्टरले हेर्न गएको थियो है झ्यालबाट यसो चिया गरेर त्यो दिन त उसको प्रभोज रहेछ अरे मण्डलीको प्रभोज रहेछ अरे है अनि टाउनमा एक ग्लास चाहिँ त्यो जुस ल्याएर राखेको रहेछ अरे रोटी पनि यत्रोवटा बाब्रे रोटी ल्याएर त्यहाँ राखेको रहेछ अरे है अनि घुमी घुमी प्रचार गरेर प्रचार गरेर प्रचार गरेर एक घन्टा प्रचार गरेपछि बल्ल अनि यो चाहिँ परमेश्वरको के हो शरीर हो भनेर पहिला रोटी खाएर कम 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 खाएर रोटी खाएर यो सकेर अनि यो चाहिँ परमेश्वरको रगत है रगत परमेश्वरको यसु प्रभुको रगतको सम्झनामा गर्ने गर भनेर त त्यो अड्केको त्यो उसलाई त के अरे रोटी ल्याए त त्यो उसले त घट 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 घटको प्रभु यसु भनेर चाहिँ पुरा प्रभु भोजभो गर्दै रहेछ अरे अनि पास्टर दाई गएर सम्झाउनु भने बाबु यसरी त हुँदैन बोलु तिमीलाई शैतानले तिमीलाई बन्धनमा पारेको यसो गरेर परमेश्वरको विरुद्धमा पाप गर्नु हुँदैन भनेर उसलाई सम्झाए हाम्रो जीवनमा कति समयमा मैले अघि भनेको जस्तै परमेश्वरको वचनलाई बुझ्ने प्रयास गरौँ भनेदेखि हामी आत्मिक युद्धमा हामी छौँ है भन्ने कुरा हामीले बुझेनौँ भनेदेखि हाम्रो जीवनमा चोट कहिले पनि हामी छुटकारा हुन सक्दैनौँ है हामी कहिले पनि छुटकारा हुन सक्दैनौँ परमेश्वरमा जब हाम्रो यो संसारको परमेश्वरले हामीलाई यो संसारबाट उठाउनुहुन्छ त्यसपछि हाम्रो स्वर्गको राज्यमा हामीलाई जाने ढोका हाम्रो निम्ति बन्द हुनेछ र त्यसै कारणले हामी प्रभुसँग अगाडि जानु भन्दाखेरि येशु प्रभु आउनुभन्दा अगाडि नै हामीले के गर्नु पर्यो बाइबल पढ्नु पर्यो ल भन्नुहोस् त सबैले एक घन्टा बाइबल पढ्नु पर्यो दुई घन्टा प्रार्थना गर्नु पर्यो दशांश भेटी सही तरिकाले दिनु पर्यो एकअर्कालाई क्षमा गर्नु पर्यो पुरानो जीवन छोड्नु पर्यो शरीरलाई दूषित पार्ने कुनै पनि नराम्रो चिज नखानु पर्यो परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ पहिलो कोरिन्थी तीनमा यदि पवित्र आत्माको मन्दिरलाई तिमीहरूले नाश गर्यो भनेदेखि यदि तिमीहरूले परमेश्वरको पवित्र आत्मालाई मन्दिरलाई दूषित गर्यो भने पनि तिमीलाई पनि के गर्नेछु म के गर्नेछु नाश गर्नेछु हालेलुया यो चाहिँ हाम्रो शरीर होइन तपाईँले भन्नुभएको छ मेरो शरीर हो जे गर्दा नि हुन्छ जे गर्दा नि हुन्छ ह जे खाँदा नि हुन्छ जे पिउँदा नि हुन्छ जे गर्दा नि हुन्छ ह ट्याटो हाने पनि हुन्छ सुई हाने पनि हुन्छ जे गरे नि नो तपाईँको शरीर होइन पवित्र आत्माको मन्दिर तपाईँले यो आत्माको मन्दिरलाई तपाईँले बिगार्ने काम गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई अनन्तसम्म तडपिने नरको दण्डको भागीदार हामीलाई परमेश्वरले तुलाउनु हुनेछ हामी आज यो ठाउँबाट बस्नको लागि हामीलाई ज्ञानको आवश्यक पर्छ परमेश्वरको वचनको आवश्यक पर्छ हालेलुया शैतानको बन्धनबाट बस्नलाई भन्नु सबैजनाले शैतानको बन्धनबाट बस्नलाई आत्मिक लडाई जित्नलाई आत्मिक लडाई जित्नलाई परमेश्वरको वचनको हात हतियार धारण गर्नुपर्छ हामी जोरदार हामी परमेश्वरलाई ताली बजाएर भन्नु सक्नुहुन्छ तपाईँले यो कुरालाई मनमा लिनुहोस् मैले बाइबल पढ्नु पर्दो रहेछ एक घन्टासम्म बाइबल पढ्नु पर्दो रहेछ सुन्नु पर्दो रहेछ दुई घन्टासम्म प्रार्थना गर्नुपर्दछ उपवास प्रार्थना गरेर प्रभुसँग खुन्धार माग्नु पर्दो रहेछ अनि शैतानसँग लड्ने क्षमता परमेश्वर आफैले दिनुहुन्छ भन्ने कुरा
तपाईले आफ्नो आत्मसास गर्नुहोस् र प्रभुले तपाईलाई सबैलाई आशिष दिनुभएकोस् हुन्छ यो समय फेरि पनि संचालक हाम्रो बुवालाई नै दिन चाहन्छु र उहाँले नै सायद हाम्रो संगतिको अन्तिम प्रार्थना गर्नुहुन्छ होला हुन्छ सबैलाई जय मसीह